सुबिन भाइ, हजुर तयारी भइसकेको छ, सुरु गर्न सक्नुहुन्छ। कार्यक्रम सुरु गर्छु। रवि रुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। नमस्कार अनि हार्दिक स्वागत गर्दछु। म सुबिन रिमाल नुवाकोटबाट। सृजनशील हातहरूको नवीन अभियान, साहित्यिक प्रतिभाहरूको सम्मान, नेपाली भाषा साहित्यको संसारभर परिचान भन्ने अभिप्रायका साथ बाल प्रतिभाहरूको खोजी र सम्मानका निम्ति बाल गोष्ठी अहिले हामीले आयोजना गरेका छौँ। हरेक कार्यक्रमलाई औपचारिकताका लागि सभापतिको जरुरत हुने भएका कारण यस सभाका सभापतित्व ग्रहण गरिदिनु हुनका लागि प्रकाश पाण्डेज्यूलाई विनम्र अनुरोध गर्दछु। नमस्कार, हार्दिक धन्यवाद। हजुर, सभापतित्वको आसन ग्रहणको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब म सभापतिको अनुमति लिएर अगाडि कार्यक्रम बढाउन चाहन्छु। हजुर, हामी यति बेला नेपाली साहित्य संसारको आधिकारिक फेसबुक पेजबाट लाइभमा र नुवाकोट एफएम 106.8 मेगाहर्स र रेडियो लाङताङ 90.3 मेगाहर्सबाट एकैसाथ प्रसारण गरिरहेका छौँ। हामीलाई प्राविधिक रूपमा साथ दिनुहुने दिदी प्रतिमा थापाज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म अगाडि कार्यक्रममा बढ्न चाहन्छु। कार्यक्रम अवधिभर हामीलाई हेरेर सुनेर अमूल्य प्रतिक्रिया रूपी हौसला प्रदान गर्दै कार्यक्रमलाई धेरै धेरै सेयर गरिदिन नभुल्नुहोला। साथै आजका हाम्रा साहित्यिक अनुरागीज्यू र अतिथि कविज्यूहरूलाई कार्यक्रममा स्वागत गरिदिनु हुनका लागि, स्वागत मन्तव्यको लागि अथवा स्वागत गानका लागि जे हुन्छ गोमा रेग्मी पण्डितज्यूलाई अनुरोध गर्दछु। नमस्कार। यस नेपाली साहित्य संसारले आयोजना गरेको बाल कवि गोष्ठी कार्यक्रममा सभापतित्व गरिरहनु भएका सभाध्यक्ष महोदयज्यू, कुशल प्रस्तुता बाबु सुबिन रिमालज्यू, कार्यक्रम संयोजकज्यू अनि सम्पूर्ण बाल प्रतिभाहरू, आज उपस्थित हुनुभएका 12 जना बाल प्रतिभाहरू, साथै सम्पूर्ण दर्शकहरू जसले हामीलाई फेसबुकबाट हेरेर साथ दिइरहनु भएको छ देशभरिबाट र विदेशबाट पनि, सम्पूर्ण महानुभावहरूलाई म स्वागत मन्तव्यको साथ हजुरहरूलाई स्वागत गर्न चाहन्छु। नेपाली साहित्य संसारले नियमित कार्यक्रमहरू गर्दै आइरहे तापनि आइतबारको दिनमा विभिन्न अन्य कार्यक्रमहरूद्वारा संसारमा नेपाली साहित्यलाई फैलाउने जमर्को गरिरहेको क्रममा कहिले गजल, कहिले कविता, कहिले लघुकथा यस्तै गर्दै विभिन्न प्रतिभाहरूलाई निम्त्याउँदै गर्दा आज हामीले असोज 11 गते सेप्टेम्बर 27 को दिन आइतबारको यो बेलुकीको नेपाली समय साँझ 6 बजे यतिखेर हामी उपस्थित भएका छौँ बाल कविहरूलाई लिएर र बाल बालिकाहरूलाई हामीले भविष्यका कर्णधारहरू बन्ने गरेका छौँ सबैजनाले। अनि साहित्यको क्षेत्रमा बाल प्रतिभा भोलिको साहित्यको आधार, बाल प्रतिभाहरू जसरी मौलाउँदै जानुहुन्छ त्यसरी नै भोलिको हाम्रो एउटा साहित्यको स्तम्भ चाहिँ खडा हुन्छ। आजका बाल प्रतिभाहरू कस्ता हुनुहुन्छ भन्ने कुराले भोलिको साहित्य, देशभरिको साहित्यको एउटा हिस्सा बोकेको हुन्छ। त्यही भएर यो एउटा जर हो, एउटा आधार हो, एउटा बेस हो। जुन बेस हामीले बलियो बनाउन सक्यौँ भने भोलि अवश्य पनि नेपाली साहित्य संसारभरि चाहिँ एकदमै तन्दुरुस्त रूपमा चाहिँ फैलाउँदै मौलाउँदै जानेछ भन्ने कुरा विश्वास गर्न चाहन्छु। आजका बाल प्रतिभाहरू 101 हुनुहुन्छ। सबैजना विभिन्न ठाउँबाट, देशबाट र विदेशबाट पनि समाहित हुनुभएको छ। 12 जना बाल प्रतिभाहरू म नाम मात्र लिन चाहन्छु, अरू कुरा संयोजकले भन्नुहुनेछ। जोशिका कडेल, प्रिन्सु पौडेल, आर्य त्रिपाठी, अनुज्ञा नेपाल, प्रवास घिमिरे, पुष्पल किरण, समर्पण नेउपाने, शिक्षा नेउपाने, विभूति अधिकारी, ईसा महत, अनुश्री आचार्य र प्रवीणा बराल, यति गरेर हाम्रा 12 जना बाल प्रतिभाहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूका प्रतिभाहरू हजुरहरूको दुई पटक पालो आउनेछ, 2 पटक गरेर हजुरहरूले प्रस्तुत गर्नुहुनेछ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजन साथै सम्पूर्ण दर्शकहरू जसले हामीलाई फेसबुकबाट निहालिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई यस भव्य कार्यक्रममा हार्दिक स्वागत सम्मान गर्दछु नेपाली साहित्य संसार परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि।
र बाल प्रतिभाहरूलाई सम्मानार्थ यो स्वागत गीत त होइन, एउटा स्वागत एउटा गीत हो, बाल गीत हो। यसका रचनाकार हुनुहुन्छ धर्म पोखरेलज्यू। उहाँले रचना गर्नुभएको यो गीतलाई सम्पूर्ण बाल प्रतिभाहरूलाई स्वागत गर्नका मनसुवामा यो गीत गाएर सुनाउन चाहन्छु। यो स्वागत गीत नरहेर एउटा पाठशाला शीर्षकको गीत रहेको छ। यतिखेर कोरोनाले गर्दाखेरि देश विदेशमा कहीँ पनि राम्रोसँग पठन पाठन गर्न नसक्ने अवस्थामा जुनसुकै ठाउँमा हामी ज्ञान लिन्छौँ, जस्तो अहिले हामी छौँ यहाँ ज्ञान लिनकै लागि छौँ, जुनसुकै प्रकारका ज्ञान लिने ठाउँलाई चाहिँ पाठशाला भनेर हामीले बुझ्छौँ। र यो पाठशाला शीर्षकको कविता सम्पूर्ण बाल प्रतिभाहरूलाई समर्पित गर्दै कविवर धर्म पोखरेलद्वारा लेख्नुभएको यो गीत यसरी गुनगुनाउँछु। ज्ञान मान सान दिने हाम्रो पाठशाला, माया छाया काया कल्प दिने पाठशाला, गीत सङ्गीतको मेल खेल रङ्गशाला, खेल्ने रम्ने नृत्य सिक्ने यो हो नाट्यशाला। हो ला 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 ला, बुद्धिभित्र वीरको लाग्दा उगार्छ यो ताला, अप्रेसन बिना झिक्छ मुटु गोच्ने भाला, प्रयोग नै जीवन हो गर्दै सिक्ने चाला, जीवनको नयाँ दृष्टि गर्छ पाठशाला। हो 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 ला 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 ला, अहङ्कार ज्ञानले भरिएका डाला, खाली गर्दै ज्ञान भर्ने ठाउँ पाठशाला, सयौँबाट जाति धर्म रङ्गी चङ्गी माला, लक्ष्य एकै ज्ञान लिन जाऊ पाठशाला। हो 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 ला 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 ला, ज्ञान रूपी पोखरी हो पौडी पाठशाला, उत्तरी देश काँद बोक्छौँ सुधारेर चाला, रोग शोक भोग त्यागौँ विजयको माला, पैरी हाँसौँ नाचौँ गाउँ जाउँ पाठशाला, पैरी हाँसौँ नाचौँ गाउँ जाउँ पाठशाला। हो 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 ला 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 ला। हार्दिक धन्यवाद दिन चाहन्छु यस गीतबाट सम्पूर्ण बाल प्रतिभाहरू र सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दै अबको समय कुशल कार्यक्रम सञ्चालन गर्दै रहनुभएका हाम्रा बाल प्रतिभा कुशल कार्यक्रम सञ्चालक हुनुहुन्छ सुबिन रिमाल प्रशान्तज्यूलाई हस्तान्तरण गर्दछु यो समय। हजुर, निकै सुन्दर बाल गीत र आफ्नो स्वागत मन्तव्यको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अबको समय म यस बाल कवि गोष्ठीका सुन्दर संयोजन गर्नुहुने श्री सुमित्रा सुमीज्यूलाई आफ्नो स्वागत मन्तव्य होइन अब आफ्नो केही मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू, आदरणीय कार्यक्रमका सभापतिज्यू, नेपाली साहित्य संसार परिवार, त्यस्तै यस कार्यक्रममा आफ्नो अमूल्य रचना लिएर उपस्थित हुनुहुने अतिथि कविहरू लगायत आफ्नो कार्यव्यस्तताको बावजुद पनि आफ्ना बालबालिकाहरूलाई र सम्पूर्ण बालबालिकाहरूलाई बाल कविहरूलाई हौसला प्रदान गर्न उपस्थित हुनुहुने सम्पूर्ण साहित्य प्रेमी शुभचिन्तकज्यूहरूमा हार्दिक नमन टक्राउँछु। म सुमित्रा सुमी नुवाकोटबाट। आज हामी नेपाली साहित्य संसारको आयोजनामा भइरहेको विशेष लाइभ कार्यक्रम बाल कवि गोष्ठीमा उपस्थित भएका छौँ। यस कार्यक्रममा हामीले धेरैभन्दा धेरै बालबालिकाहरूलाई समेट्ने मनसाय हुँदै पनि कतै प्रविधिको समस्या त कतै धेरैजना एकैपटक जोड्न नमिल्ने अर्को समस्याले गर्दा पनि हामीले सबैलाई समेट्न सकेका छैनौँ। जति बाल कविहरूलाई समेट्यौँ, बाल कवि भन्दा पनि उहाँहरू धेरै विशिष्ट कविहरू हुनुहुन्छ, निकै शब्दहरू खेलाउनुहुन्छ, सुन्दर कविताहरू रच्नुहुन्छ। यति बेला हामीले 16 वर्ष मुनिका भनेर भनिराख्दा बाल कवि भनेर सम्बोधन गर्नै पर्ने हुन्छ, तर उहाँहरू कवि मात्रै भन्दा पनि फरक नपर्ने कवि भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हामीले पुनः कार्यक्रममा
हार्दिक स्वागत गर्छौं र उहाँहरूको यस कार्यक्रममा आज प्रस्तुति अवश्य पनि भव्य हुनेछ यो आशा राखेका छौं र हुन्छ। पक्कै पनि यहाँहरूलाई सुरुवातमा नै शुभकामना व्यक्त गर्दछु र हामीले खास चाहिँ यस कार्यक्रमको बारेमा थोरै बोल्छु। चाहेर पनि धेरै स्रष्टा सर्जकहरूलाई समेट्न नसकेका छौं, यसप्रति क्षमा प्रार्थी छौं। हाम्रो कार्यक्रम समापन होइन, यो सुरुवात हो। हामी यसै गरी विभिन्न बाल प्रतिभाहरूलाई विभिन्न अन्य कार्यक्रमहरू गर्दै उहाँहरूलाई समेट्दै जानेछौं। यो हाम्रो प्रतिबद्धता नै हो। साहित्य संसार, नेपाली साहित्य संसारबाट भइरहेको यस बाल कार्यक्रममा आफ्ना बालबालिकाहरूलाई उपस्थित गराएर म्यासेन्जरकै भरमा तपाईले यति भनेर म्यासेन्जरकै भरमा ल है बालबालिकाहरूलाई नानी बाबुलाई उपस्थिति गराइदिनुहोस् भनेर त्यति भनेकै भरमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्ना नानी बाबुहरूलाई यहाँ उपस्थित गराइदिनु भएको छ। बाल कविहरूका अभिभावकहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु। शिर झुकाएर नतमस्तक छु। यहाँहरूको साथ, यहाँहरूको माया निरन्तर बालबालिकाहरूले पाइराख्नेछन्, बाल स्रष्टाहरूले पाइराख्नेछन् र नेपाली साहित्य संसारले पनि यहाँहरूको साथ निरन्तर पाइराख्नेछ। यही आशा अपेक्षा व्यक्त गर्छु र दुईवटा श्लोक वाचन गर्छु। हाम्रा नानी बाबुहरूलाई नै समेटेर श्लोक तयार पारेको छु। शिक्षा पुष्कल जो सिकाएर प्रवीणा आर्या र ईसा हुँदा प्यारा प्रिन्सु तथा समर्पण भए शोभा विभूति आहा भाषा भव्य प्रभासको सफलता ज्ञानी अनुज्ञा अहो नेपाली कवि आज बालक तिमी स्वयं अनुश्री बडो। मैले बालबालिकाहरूको लागि पुनः हार्दिक शुभकामना भन्छु र हाम्रो आवाजलाई संसारभरि पुर्याइदिनु हुने प्रतिमा बहिनी धन्यवादका पात्र हुनुहुन्छ। त्यसै गरी नुवाकोट एफएम 106.8 मेगाहर्ज र रेडियो लाङटाङ 90.3 मेगाहर्जबाट पनि हामीले कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिराखेका छौं। किनकि सबै ठाउँमा इन्टरनेट पुगेको हुँदैन, इन्टरनेट नपुगेको ठाउँमा पनि हाम्रा प्रतिभाहरू पुगुन्, हाम्रा आवाजहरू पुगुन् भन्ने हाम्रो अभिप्राय हो। हामीलाई प्राविधिक रूपमा साथ दिनुहुने नुवाकोट एफएम परिवार र रेडियो लाङटाङ परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र पुनः हाम्रा बाल प्रतिभाहरू आजका बिरुवा भोलिका भव्य र ठुला वृक्ष हुन्। यिनीहरूलाई हामीले गोड्दै जानुपर्छ, गोडमेल गर्दै जानुपर्छ, यिनीहरूलाई मलजल गर्दै जानुपर्छ र प्रतिभाहरूको प्रस्फुटन गराउँदै जानुपर्छ। हाम्रो अभिप्राय यही नै हो। हाम्रो अभिप्रायमा आदरणीय अभिभावकज्यूहरूको पनि अवश्य पनि साथ रहनेछ। यही आशा व्यक्त गर्दै पुनः सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै बाल कविहरूमा शुभकामना व्यक्त गर्दै पर्दा पछाडि बसेर अवश्य पनि साथ दिइराख्नेछु भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद। हजुर, यहाँलाई आफ्नो मन्तव्यको लागि धेरै धेरै धन्यवाद। अब म यस कार्यक्रमको मुख्य आकर्षण बिन्दुतर्फ जोडिन्छु। आज हामीसँग अनुश्री आचार्य काठमाडौँबाट हुनुहुन्छ, अनुज्ञा नेपाल भक्तपुरबाट, आर्या त्रिपाठी पोखराबाट, ईशा महत मकवानपुरबाट, जोशिका कण्डेल कपिलवस्तुबाट, पुष्कल किरण काठमाडौँबाट, प्रवीणा बराल जापानबाट, प्रवास घिमिरे मकवानपुरबाट, प्रिन्सु पौडेल रूपन्देहीबाट, विभूति अधिकारी धनगढीबाट, शिक्षा नेउपाने काठमाडौँबाट, समर्पण नेउपाने मकवानपुरबाट हुनुहुन्छ। आफ्ना ती कविता लिएर सँगसँगै पढ्दै र उत्सुक हुँदै अब तपाईँहरूतर्फ म जोडिन्छु। मकवानपुरमा रहेर निरन्तर साहित्य साधनामा लागिरहनुभएका समर्पण नेउपाने लगायत यहाँ हुनुभएका सम्पूर्ण कविहरूलाई म अब वर्णानुक्रम अनुसार बोलाउनेछु। अब म अगाडि बढ्छु। पालो भो अब आउने सँगसँगै ती काव्यका साथमा आऊ है अनुश्री लिएर कविता स्रष्टा सबै माझमा। अनामनगर काठमाडौँ बसोबास गर्दै आउनुभएकी कवि अनुश्री आचार्यलाई आफ्नो बाँकी परिचय सहित रचना वाचन गरिदिनु हुन अनुरोध गर्दछु। अबको समय नमस्कार, मेरो नाम अनुश्री आचार्य हो र म ड्यावक सिपल स्कुलको कक्षा 5 मा अध्ययन गर्दैछु। मेरो आवाज सुनिएको छ? सुनिएको छ।
नमस्कार, म अनुश्री आचार्य। म डियवक सिपल स्कुलको कक्षा 5 मा अध्ययन गर्दैछु। मलाई छन्द कवितामा सानैदेखि रुचि थियो र अहिले पनि छ। मलाई छन्द कविता लेख्न प्रेरणा दिनुहुने मेरा मातापितालाई म सम्मान गर्दछु र साथै मलाई यो अवसर दिनुहुने आयोजक टिमप्रति पनि म आभार व्यक्त गर्दछु र यति भन्दै म आफ्नो कवितातर्फ लाग्दैछु। यो मैले भुजङ्ग प्रयास छन्दमा लेख्ने प्रयास गरेकी छु। कविताको शीर्षक हो मेरो समाज। मेरो समाज झरीले भिजायो र जाडो बढायो, म काम्दैछु थर थर रुघाले सतायो। कसो गर्नु साथी परेछ आज, हिलोमा डुबेको छ मेरो समाज। भयो छटपटियो कसो गर्नु होला, छ पानी परेको नरोकिन्छ खोला। छ खोला बढेको बगाएर मान्छे, म जोगाउने छु बचाएर मान्छे। तिमी साथ देऊ म साथी बनेर, हिलो साफ गर्ने छु मान्छे बनेर। डुबेको छ बाटो घुँडासम्म पानी, सधैँ कष्ट खप्दै गयो जिन्दगानी। सधैँ कष्ट खप्दै गयो जिन्दगानी, गयो जिन्दगानी। धन्यवाद। निकै मिठो कविता सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरको पालो फेरि पनि आउनेछ, पर्दा पछाडि रहेर साथ दिनुहोला। अब म दोस्रा कवितर्फ जोडिन्छु। सुन्ने छौं अब काव्य वाचन यहाँ, पार्ने ती मुग्धै सब। आऊ है रचना लिएर अनुज्ञा, पालो भयो लौ अब। लोकन्थली भक्तपुर बसोबास गर्दै आउनुभएका कवि अनुज्ञा नेपाललाई आफ्नो परिचय सहित कविता वाचन गरिदिनु हुन म अनुरोध गर्दछु। उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। म अनुज्ञा नेपाल, हाल लोकन्थली भक्तपुरबाट। म आयोजक नेपाल साहित्य संसार प्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो एउटा रचना वाचन गर्दैछु। मेरो कविताको शीर्षक हो तिर्खा। यो कविता भुजङ्ग प्रयास छन्दमा लेखिएको छ। छ तिर्खा अनेकौं नयाँ ज्ञान सिक्ने, छ तिर्खा हजारौं नयाँ चित्र कोर्ने। सबै पाइला खोज्छ गन्तव्य पुग्न, खुली जिन्दगीको सबै अर्थ बुझ्न, खुली जिन्दगीको सबै अर्थ बुझ्न। छ तिर्खा सबै त्रास पीडा भगाऊ, छ तिर्खा सुतेका सबै ती जगाऊ। जोस फर्ती नयाँ काम सिक्न, भुली दुश्मनी विश्वको मित्र बन्न, भुली दुश्मनी विश्वको मित्र बन्न। छ तिर्खा खुसीमा हराएर हाँस्ने, छ तिर्खा रमाई खुसी साथ बाँच्ने। खुसी बाँड्न खोज्ने छ नौलो अपेक्षा, उज्याला कयौं ज्योति छर्ने छ इच्छा, उज्याला कयौं ज्योति छर्ने छ इच्छा। छ तिर्खा सबै ती
कुसंस्कार फल्न छतिर खान यहाँ सिर्जना कार्य थाल्न सबै लोभ इच्छा गरी दुष्ट फिर्ता सबै चाह पूरा गरी मेट्छु तिर्खा सबै चाह पूरा गरी मेट्छु तिर्खा सबै चाह पूरा गरी मेट्छु तिर्खा। धन्यवाद। निकै मिठो कविता सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र पर्दा पछाडि बसेर अझै पनि साथ दिनुहोला, यहाँको पालो फेरि आउनेछ। म के जानकारी गराउन चाहन्छु भने यहाँले गद्य र पद्य दुवै किसिमका कविताहरू भन्न सक्नुहुनेछ र म तेस्रा कवितातर्फ जोडिन्छु। अब जो होस् काव्य सबै सबै रचनामा देख्छु उनीमा हिरा। मैले फेरि भने जे होस् काव्य सबै सबै रचनामा देख्छु उनीमा हिरा। आर्या उलिएर सार्थक कविता पालो भयो आखिर। पोखरा कास्की बसोबास गर्दै आउनु भएकी कवि आर्या त्रिपाठीलाई आफ्नो बाँकी परिचय सहित कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु। नमस्ते, मेरो नाम आर्या त्रिपाठी। म ज्ञानसागर एकाडेमी कक्षा 5 मा अध्ययनरत छात्रा हुँ। मलाई आज यस कार्यक्रममा कविता वाचन गर्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कविताको शीर्षक छ मेरो देश। पुर्खाको रगत बगिरहने पवित्र देश यो, गौरवशाली नेपाल भूमि शान्तिको देश हो। सगरमाथा विश्वकै साना नेपाली मान हो, नेपालीलाई धैर्यता दिने बुद्धको ज्ञान हो। हिमाल जस्तै खुलेर आफै पग्लियो कसरी, बुद्धले जस्तै उदार बनी पग्लियो कसरी। म मेरो देश प्रेमले भरि राख्दछु आँखामा, यसैको गीत गाउँछु सधैँ सुरिलो भाकामा। बग्दछ झरना हिमालबाट पहाड सजाई, त्यही पानी पुग्छ तराईसम्म सिँचाइ बढाई। तराईको त्यो अन्न र बाली पहाड पुर्याई, मिलेर खान्छन् नेपालीहरू रमाई रमाई। सयौं छन् नदी खुसीले बग्छन् आफ्नो बाटोमा, शक्ति छ धेरै उब्जनी गर्ने नेपाली माटोमा। एकता साथ मिलेर बस्ने नेपाली बानी हो, देशमा माया छर्कने म त नेपाली नानी हो। हजारौं मान्छे आउँछन् यहाँ नेपाल घुम्दछन्, नेपाली बाल बालिका मेरी शिखर चुम्दछन्। नेपाललाई मनमा राखी कविता लेख्छु म, यो देशभरि स्वच्छता छर्ने सपना देख्छु म। यो देशभरि स्वच्छता छर्ने सपना देख्छु म, यो देशभरि स्वच्छता छर्ने सपना देख्छु म। धन्यवाद। निकै मिठो कविता सुनाइदिनु भयो। यसपछि पनि तपाईँ यस कार्यक्रममा रहेर हामीलाई साथ दिनुहोला, दोस्रो चरणको प्रतीक्षा गर्नुहोला। र अब म यहाँहरू सम्पूर्णमा के भन्न चाहन्छु भने जति पनि हामीलाई हेरिरहनु भएको छ, यहाँले जति पनि हेरेर साथ दिइरहनु भएको छ, सुनेर साथ दिइरहनु भएको छ, यहाँले कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र आफ्नो अमूल्य प्रतिक्रियाहरू दिन नभुल्नुहोला हाम्रो फेसबुक लाइभमा।
र अब म चौथो कवितिर जोडिन चाहन्छु। साराको अब पर्खने घडी गयो, प्यारा अतिथि कवि यही सावधान काव्य रसमा खिच्दै उदाउ तिमी। मकवानपुर बसेर काव्य साधनामा निरन्तर जुटिरहनु भएकी कवि ईशा महतलाई आफ्नो बाँकी परिचय सहित कविता वाचन गरिदिन अनुरोध गर्दछु। नमस्कार, मेरो नाम ईशा महत, म प्रगति माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत विद्यार्थी। आज मेरो कविताको शीर्षक रहेको छ छोरीको जीवन। आउँछिन् सुन्दर धरतीमा 9 महिना पछि, सहनु पर्छ उसले पछि गएर हिंसाहरू कति। जन्मदैमा रिसाउँछन् सबै छोरी हुनाले, अत्याचार त झन गर्छन् दोब्बरै गुनाले। घाँस दाउरा मिलाएर पातमै बित्छ दिन, मानी गर्छु भन्दा भन्छन् पढ्नु पर्यो किन। आफ्ना सबै चाहनालाई आफै भित्र मार्छिन्, आफू सधैँ रोई रोई खुसियाली छर्छिन्। यतिमै कहाँ सकिन्छ छोरीको जीवन, बाँकी छ है अझै उसले के कुरा सहन। एक दिन जानुपर्छ उसले छाडी त्यस घर, बिहे गर्नको लागि गर्छन् कति धेरै कर। गर्छिन् बिहे सोचेर हाम्रो होला जीवन, के गर्नु भाग्य फुटेको अझै छ हिंसा सहन। बिहे अघि माइतीबाट त बिहेपछि श्रीमानको, एक दिन जान्छन् मरेर नै सहँदै हिंसा त्यो। यसरी नै बित्दो रहेछ जीवन छोरीको, सोच्ती होलिन् है मबाट के नै गल्ती भो। हटाउन कुरीतियो लैङ्गिक भेदभावको, चाहिन्छ है बस साथ सारा नेपालीको। धन्यवाद। हजुर निकै मिठो कविता सुनाउनु भयो। कार्यक्रममा रहेर अवश्य पनि साथ दिनुहुनेछ भन्ने आशा राखेका छौँ। र अब म अर्का स्रष्टातर्फ जोडिन चाहन्छु, कवितर्फ। राम्रा सुन्दर ती सुरम्य कविता लिँदै यहाँ हातमा, जोशीका बाउ काव्य सङ्गली साहित्य संसारमा। कपिलवस्तु रहेर निरन्तर साहित्य साधनामा जुटिरहनु भएकी कवि जोशिका कटिलाई आफ्नो बाँकी परिचय सहित कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु। नमस्कार, मेरो नाम जोशिका कडेल निशा हो। म चिल्ड्रेन प्याराडाइज इङ्ग्लिस बोर्डिङ हाई स्कुल बारगङ्गा 8 वर्गको प्रस्तुमा कक्षा 6 मा अध्ययनरत छात्रा हुँ। आज म फरक फरक छन्दका 2वटा रचना वाचन गर्दैछु। र प्रथम मेरो पहिलो कविताको शीर्षक रहेको छ कवि भावना। यो कविता यसरी सुरु हुन्छ। ला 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 ला। तारा ज भान गागा, तारा ज भान गागा। छन्द इन्द्र बज्रा। यो इन्द्र बज्रा अति नै खुलेको, भाका मिलेको लय यो खुलेको। हेर्दैछु भाका लय यो बिचारी, लेख्दैछु आजै कविता चिनारी। यी शब्द गाथा मनमा सजाए, लेखेर आजै कविता बनाए। यो छन्दमाला क्षणमै रसायो, हो काव्य आत्मा कवि भावनायो। पाखा पखेरा वनकन्दरामा, फुलै फुलेको
पक्रिन्छ आफै जलपुष्प हो त्यो। यो काव्य सन्ध्या रविचन्द्र भैगो, हे काव्य स्रष्टा अब आए भैगो। यो काव्यमाला रसमञ्जरी हो, यो विश्वव्यापी रसमञ्जरी भो। यो काव्यमाला रसमञ्जरी हो, यो विश्वव्यापी रसमञ्जरी भो। हस्त धन्यवाद। हजुर, मिठो कविताको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद र कार्यक्रममा अगाडि पनि साथ दिनुहोला। अब म अर्का कवितर्फ जोडिन चाहन्छु। अर्का कवि आहा काव्य सुनौ भनेर कवि जो पर्खिरहेछन् सब, साह्रै सुन्दर ती लिएर कविता आऊ यहाँ पुष्कल। काठमाडौँमा रहेर निरन्तर काव्य साधनमा लागिरहनुभएका पुष्कल किरणलाई आफ्नो बाँकी परिचय सहित कविता वाचन गरिदिनु हुन आग्रह गर्दछु। सम्पूर्णमा पुष्कल किरणको नमन। म पुष्कल किरण बाफल काठमाडौँबाट यस कार्यक्रमको आयोजना गर्ने नेपाली साहित्य संसारलाई धन्यवाद। म मेरो कविता सुरु गर्न चाहन्छु। पञ्चचामर छन्दको कविता छ। कविताको शीर्षक अशान्त देशको कथा। रहेन धैर्य साथमा, छराग द्वेषमा थमा, गुमाउँदैछ सभ्यता, रमाउँदैछ बातमा। छलोभ पाप जग जगी, मिचिन्छ न्याय तोकमा, अशान्त देशको कथा सुनाउँदैछु लोकमा। बसन्त बाग थरथरी, फुलेन फूल आखिर, सुरम्य रम्य देश भो बिलाप त्रासको घर। छ मौन शान्त शोकमा, र रोग लुक्छ भोकमा, अशान्त देशको कथा सुनाउँदैछु लोकमा। विभेद भेद बढ्छ जो, हरे क्षेत्र जर्जर, न सुन्छ लोक भावना, र रुन्छ देश बर्बर। रुँदैछ देश धरधरी, रहेछ खोट खमा, अशान्त देशको सुनाउँदैछु लोकमा। घुमेर मेल एकता, हुँदैछ देश दुर्बल, उठाउँदैछ फाइदा, छिमेक बन्छ अबल। भित्र क्रोध गुम्सदो, प्रत्येक चोक चोकमा, अशान्त देशको कथा सुनाउँदामा। लिम्पिया धुरा रुँदै, गुमेछ सान वीरको, म हेर्न के सकूं अहो उदास वर्तमान यो। छ स्वार्थ डम्म फैलदो, र देख्छु मस्त जोकमा, अशान्त देशको कथा सुनाउँदैछु लोकमा। अशान्त देशको कथा सुनाउँदैछु लोकमा, सुनाउँदैछु लोकमा। धन्यवाद। निकै मिठो कविता सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम अहिले रेडियो नुवाकोटबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। जति स्रष्टाहरूले पनि हामीलाई सुनेर साथ दिइरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र जति स्रष्टाहरूले हामीलाई
फेसबुक लाइभमा हेरेर साथ दिइरहनु भएको छ। यहाँहरूलाई यस कार्यक्रमलाई सेयर गरिदिनु हुन र आफ्नो अमूल्य प्रतिक्रिया दिनु हुन नभुल्नु भन्न चाहन्छु। र अब म अर्का स्रष्टातर्फ जोडिन चाहन्छु। मीठा ती कविता र शब्द रचना बुझ्ने भए कि सब, आऊ है प्रवीणा लिएर कविता पालो भयो लौ अब। जापानमा रहेर साहित्य सिर्जन गरिरहनु भएकी प्रवीणा बराललाई आफ्नो बाँकी परिचय सहित कविता वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्पूर्णमा नमस्ते, कोनिचिवा। म प्रवीणा बराल जापानको टोकियो स्थित इन्डिया इन्टरनेसनल स्कुलको कक्षा 8 मा अध्ययनरत छु। मेरो स्थायी घर विराटनगर हो। नेपाली साहित्य संसारको प्रस्तुतिमा यस बालकवि गोष्ठी कार्यक्रममा मलाई कविता वाचन गर्ने अवसर दिनु भएकोमा कार्यक्रम संयोजक सुमित्रा सुमीज्यूलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा उपस्थित भई कविता वाचन गर्नुहुने साथीहरूका साथै संसारबाट हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा मैले लेखेको कविता सुनाउन पाउँदा अत्यन्त खुसी महसुस गरिरहेकी छु। जापानमा बसेर पनि मैले हेटौडाका दीपक गौतम गुरुबाट अनलाइन साहित्यिक प्रशिक्षण 2077 मार्फत प्रशिक्षित भई छन्द कविता, हाइकु, गजल, गीत लेख्न र गाउन सिक्ने अवसर प्राप्त गरेकोमा म आफूलाई भाग्यमानी ठान्दछु र यस कार्यक्रम मार्फत आदरणीय गुरु दीपक गौतम प्रति हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा स्वदेशमा रहँदा भन्दा विदेशमा रहँदा आफ्नो भाषा, साहित्य, संस्कृति, माटोको माया अझ बढी हुँदो रहेछ भन्ने मैले महसुस गरी राष्ट्रप्रतिको मिठो सम्झनामा मैले लेखेको कविता सुनाउने अनुमति चाहन्छु। मेरो कविता सबै छन्दमा रहेको छ र मेरो कविताको शीर्षक रहेको छ देशको माया। छाडी आए देश मेरो सम्झी दुख्छ मुटु, मन मेरो सम्झनाले खान्छ कुटु कुटु। वरपर हेर्छु सबै कोही छैन प्यारो, भुलाएर मन बस्न सधैँ भयो गाह्रो। भुलाएर मन बस्न सधैँ भयो गाह्रो, नचाहे नि बाध्यता भो विदेश जाने मेरो। झझल्को छ नयनमा देशको सेरोफेरो, झिलिमिली सहरहरू जति घुमे पनि यो छातीमा नेपाल छ जहाँ पुगे पनि। यो छातीमा नेपाल छ जहाँ पुगे पनि, स्वाभिमानी नेपाली हो झुक्ने छैन कबै। राष्ट्रियता प्यारो हाम्रो गाउँ मिली सबै, सगरमाथा शिर मेरो लेख बेसी पाऊ। बल्झिएर देश दुख्दा लाग्यो मनमा घाउ, बल्झिएर देश दुख्दा लाग्यो मनमा घाउ। गौतम बुद्ध, सीता अनि भृकुटीको देश, संसारमा सबैभन्दा प्यारो आफ्नो भेष। ढाका टोपी दौरा सुरुवाल चौबन्दी र साडी, सोरठीमा नाचु लाग्छ भाका पारी पारी। सोरठीमा नाचु लाग्छ भाका पारी पारी। नेपालको छोरी हुँ म गोर्खा मेरो घर, स्वावलम्बी बन्छु आफै पर्ने छैन भर। यो हातमा नेपालको बोकी हिँड्छु झन्डा, सजाएर आफ्नो देश बनाई अखण्ड। सजाएर आफ्नो देश बनाई अखण्ड। धन्यवाद। हजुर, निकै मिठो कविता सुनाइदिनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद र कार्यक्रममा रहेर हामीलाई साथ दिइरहनु होला। र म अब अग्ला कवितर्फ जोडिन चाहन्छु। इच्छा भो कविता सुनौ सरसका, या छन् मिठा मुक्तका। आउलौ सुमधुर शब्द सङ्गमा, प्रभास मकवानपुर। मकवानपुरमा रहेर निरन्तर काव्य लेखनमा लागिरहनुभएका प्रभास घिमिरेलाई आफ्नो बाँकी परिचय सहित
रचना वाचन गरिदिनु हुन अनुरोध गर्दछु। अब सम्पूर्णमा नमस्कार, म प्रभास घिमिरे हेटौँडा उपमहानगरपालिका वडा नम्बर 17 हटियाबाट। म अहिले श्री परमानन्द संस्कृत गुरुकुलम देवघाट धाममा अध्ययनरत गर्दैछु। मैले कविता सुनाउने कविताको शीर्षक छ कोभिड आएपछि छन्द शार्दूल विक्रीडित। कविता यसरी सुरु हुन्छ। ढोका बन्द छ ज्ञानको र सिपको, बाटो हरायो कता, शान्ति छैन कदापि हेर मनमा, छैनन् कतै एकता। हामी बालक बालिका घरमा बन्दी बनाएपछि, शिक्षा छैन कतै नभोक छ यहाँ, कोभिड आएपछि। शिक्षा छैन कतै नभोक छ यहाँ, कोभिड आएपछि। मर्दैछन् जनता यहाँ दिनदिनै, बढ्दै बिरामी कति, कोरोना अब जित्न हेर सकिने, मिल्छन् कता ओखती। सारा विश्वभरि सचेत रहने, बन्दी गराएपछि, लाऊ मास्क सदैव हात धुनु है, कोभिड आएपछि। आमासँग मिलेर काम गर्ने मौका छ यो कायदा, आफ्नो सिर्जना है बढाऊ जनले, लिन्छौँ ठुलो फाइदा। भेला बैठक गाडी होटल सबै बन्दी लगाएपछि, भेला बैठक गाडी होटल सबै बन्दी लगाएपछि, झार्छन् बर्बर अश्रु मजदुर यहाँ, कोभिड आएपछि। झार्छन् बर्बर अश्रु मजदुर यहाँ, कोभिड आएपछि। आमाको उपचार छैन त कतै, मर्दै गए बालक, आमाको उपचार छैन त कतै, मर्दै गए बालक। के हेर्दै दिन काट्दछौ भन तिमी, हे राष्ट्र सञ्चालक। तातो वाटर खानु हेर तुलसी, भन्दै कराएपछि, तातो वाटर खानु हेर तुलसी, भन्दै कराएपछि। गुरुजो हाँस्दछ नाच्छ हेर अदुवा, कोभिड आएपछि। छैनन् स्वस्थ बिरामी हस्पिटलमा, राम्रो व्यवस्था गर। छैनन् स्वस्थ बिरामी हस्पिटलमा, राम्रो व्यवस्था गर। लाचारीपन देखिँदैछ किन हो, हट्दै गएछौ पर। लाचारीपन देखिँदैछ किन हो, हट्दै गएछौ पर। बिग्रेको किटमा कयौं अरबको पैसा लगाएपछि, बिग्रेको किटमा कयौं अरबको पैसा लगाएपछि, भ्रष्टाचार बढिरहेछ दिनहुँ, कोभिड आएपछि। भ्रष्टाचार बढिरहेछ दिनहुँ, कोभिड आएपछि। हस्त धन्यवाद। आहा, निकै मिठो कविता सुनाइदिनु भयो, साह्रै मिठो लाग्यो। कोभिड आएपछि यहाँको यो मिठो कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद र कार्यक्रममा रहेर साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ। अब म अगाडि अर्का स्रष्टा कवितातर्फ जोडिन चाहन्छु। आफ्ना ती कविता लिएर सँगमा, प्रिन्सु तिमी छौ जहाँ, आऊ छट्ट लिएर साथ कविता, पर्खिरहेछौ यहाँ। आऊ झट्ट लिएर साथ कविता, पर्खिरहेछौ यहाँ। रूपन्देहीमा बसेर निरन्तर साहित्य लेखनमा रुचि राखिरहनु भएका
प्रिन्सु पौडेललाई आफ्नो बाँकी परिचय सहित रचना भाषण गरिदिनु हुन अनुरोध गर्दछु। नमस्कार, मेरो नाम प्रिन्सु पौडेल। म दुर्गा शैक्षिक गृहको कक्षा 5 मा अध्ययन गर्दैछु र म भर्खरै गएको हरितालिका तीजको अवसरमा सम्पूर्ण आमाहरूलाई समर्पण गर्दै एउटा सानो कविता वाचन गर्न चाहन्छु। यसको शीर्षक रहेको छ तीजकी छोरी। घन क्यों गाउँ पुरै घनन्नसित नै ती तीजका गीतले आयो ए मरमाउँदै उजेलिँदै छोयो भदौमा सरे गुन्ज्यो गाउँ घुमेर फेरि छु उही चिसै परेली मनी हे आमा मन आउँदा नरुनु है सम्झेर छोरी भनी हे आमा मन आउँदा नरुनु है सम्झेर छोरी भनी कोही खान्छन् दर मासु भात दर भो यी आँसु मेरा दर कोही खान्छन् दर फेरि पायस मुछी खाऊ म के नै छ र खाए यो घिउ नै भनेर कनिका अत्यन्त दुखी बनी हे आमा मन आउँदा नरुनु है सम्झेर छोरी भनी हे आमा मन आउँदा नरुनु है सम्झेर छोरी भनी सन्चो छैन भने भनु म कसरी आराम नै ताछु म दुखी छैन भने भनु म कसरी यी आँसु झार्दैछु म यस्तै रहेछ गरौँ म के नियतिको यस्तै रहेछ गरौँ म के नियतिको लेखो त मेरो पनि हे आमा मन आउँदा नरुनु है सम्झेर छोरी भनी हे आमा मन आउँदा नरुनु है सम्झेर छोरी भनी हो आमा म त पोहोर आउँछु भनी बाचा गरेकी थिए हो आउँछु नै परार पनि त मैले भनेकी थिएँ सारे है मिति आगो आउँछु भनी यही रहेछ मेरो जुनी हे आमा मन आउँदा नरुनु है सम्झेर छोरी भनी हे आमा मन आउँदा नरुनु है सम्झेर छोरी भनी। धन्यवाद। मिठो कविता सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब म फेरि जानकारी गराउन चाहन्छु, यहाँले आफ्नो गद्य कविता होस् या पद्य कविता दुइटै लिएर आउनु सक्नुहुनेछ र हामीलाई अहिले जति स्रष्टा सर्जकहरूले पनि हेरेर साथ दिइरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद र आफ्ना अमूल्य प्रतिक्रियाहरू दिन नभुल्नुहोला र कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन अनुरोध गर्दछु र म अर्का स्रष्टातर्फ बढ्दछु। मीठा ती कविता झै अति मधुर साहित्यका पारखी आऊ है विभूति रमेर सँगमा हे काव्यका सारथी। घनगढी कैलालीमा रहेर साहित्य साधनामा निरन्तर जुटिरहनुभएका विभूति अधिकारीलाई आफ्नो बाँकी परिचय सहित कविता वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्पूर्णमा हार्दिक नमन। म विभूति अधिकारी घनगढी कैलालीबाट। म कक्षा 9 मा दुन एकाडेमी विद्यालयमा अध्ययनरत छु। नेपाली साहित्य संसार र दीपक गौतम गुरुलाई यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा म हृदयतः साधुवाद दिन चाहन्छु र म आज वाचन गर्ने कविताको शीर्षक छ राम राज्य। यो पञ्चचामर छन्दमा लेखेको छु। अनेक धर्म माझमा छ राम राज्य एकको विभिन्न सम्प्रदायमा छ राम राज्य एकको चढेर अन्य धर्मको विशुद्ध लासमा थियो उदाउँदैछ सानाले विचित्र राम राज्य यो छ कुल्चदै अरू सबै विचार चाल रावण अचम्म आज कालको छ राम राज्य भीषण चिथोर्दछन् स्वरूप त्यो रमाहरू अयोनिको उदाउँदैछ मानले
उदेक राम राज्य यो छदाई जो प्रथा अझै र देख्दछौ छुवाछुत सदैव भ्रूण मारिँदै छ पाप कर्म जीवित उघार चक्षु राम हे छ अन्धकार राज्यको उदाउँदैछ के गरी निराश राम राज्य यो छ रोग व्याधि कष्टता जहाँ तहाँ अहो कति बदल्नु पर्छ सोच यो र फेर्नु पर्छ पद्धति अवश्य उड्छ माथ यो सधैँ जसै हिमालको उदाउने छ घाम झैँ उदार राम राज्य यो असत्यको प्रयत्नले न झुक्छ राम राज्य यो अधर्मको प्रयासले न रुक्छ राम राज्य यो उही निरोग हर्षको म खोज्छु राज्य भूतकै म सोच्छु सत्यको विशाल राम राज्य खै म सोच्छु सत्यको विशाल राम राज्य खै। धन्यवाद। मिठो कविता सुनाउनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद र कार्यक्रममा रहेर साथ दिनुहोला। म अब अर्का स्रष्टाको कवितातर्फ जोडिन्छु। मिठा काव्य सुनौ भनी सरसता पर्खिरहेछौँ यहाँ, हे शिक्षा कविता लिकन स्वयं आऊ सबै माझमा। काठमाडौँमा रहेर निरन्तर साहित्य साधनामा लागिरहनुभएका कवि शिक्षा न्यौपानेलाई आफ्नो बाँकी परिचय सहित रचना वाचन गरिदिनु हुन अनुरोध गर्दछु। नमस्कार, म शिक्षा न्यौपाने, म डेनेब एकाडेमी स्कुलको कक्षा 7मा अध्ययन गर्ने छात्रा हुँ र आज यस नेपाली साहित्य संसारले बाल गोष्ठी कार्यक्रम आयोजना गरेको यस बाल गोष्ठी कार्यक्रममा उपस्थित हुन पाउँदा एकदमै खुसी छु र यस प्रायोजक टिमलाई पनि आभार व्यक्त गर्न चाहन्छु र यसै गरी आज मैले एउटा कविता बनाएर आएकी छु र यस कविताको शीर्षक रहेको छ बिर्सन्न आमा। यस कविता शार्दूल विकृतिक छन्दमा छ। आमा धरती समान छौ प्रकृतिमा, छैनन् कुनै लोक नै, आमा शब्द मिठास लाग्छ मनमा, भाग्छन् सबै भोक नै, माया प्रेम दया छ आज जसमा, आमा थियौ मात्र छ, आमाको अपनाम गर्छ जसले, सोचौ त बेकार छ, कस्तो कष्ट सहेर भोक नभनी, आमा तिमी शुद्ध थियौ, साहुको घरको दिए बटुकोमा, खाई भुडी भर्दथ्यौ, नाम्लोले शिर डस्थ्यो भनी थियौ भारी, दुधो माथमा देखिन्थ्यो गहमा छ आँसु मनमा, आमासँगै साथमा, आमाको जति त्यो साहस कसले खोजेर भेट्ला अनि, आमाको नभमा छ शक्ति जसले बिउजन्छ मुर्दा पनि, आमा जो अनमोल छिन् तर सदा दाच्छौ अरे मूल्य छ, आमा एक थिइन् राज घरमा, सौन्दर्य झन् तुल्य छ, खेल्थे चकचक गर्दथे हर डडा, सथे सदा काखमा, के मिठो नमिठो सबै कप कप, खान्थे निकै चाखमा, आमाको जब काख छोड्न म पुगे, लाग्थ्यो हुँदै छौ पर, आमा प्रेम जगाउँथ्यो नयनमा, बिर्सन्न आमा तर, आमा प्रेम जगाउँथ्यो नयनमा, बिर्सन्न आमा तर। धन्यवाद।
मिठो कविता सुनाइदिनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद र कार्यक्रममा रहेर साथ दिइरहनु होला। अब म अर्का कवितर्फ जोडिन चाहन्छु। आफ्ना ती कविता लिएर सँगमा पार्दै सबै उत्सुक आउँछन् पलौ समर्पण यहाँ जन्मे जो मकवानपुरमा रहेर निरन्तर साहित्य साधनमा लागिरहनुभएका कवि समर्पण न्यौपानेलाई बाँकी परिचय सहित आफ्नो रचना राखिदिनु हुन अनुरोध गर्दछु। नमस्कार, म समर्पण न्यौपाने, जीएस निकेतन माविमा कक्षा 7 मा अध्ययनरत छात्र। म चाहिँ छन्द गद्य दुवैमा लेख्छु, तर गद्यमा चाहिँ अलि रमाउँछु। केही त छन्दमा पनि लेख्छु। अहिलेलाई चाहिँ यो गद्य कविता। विदेशबाट याचना। यो वैदेशिक रोजगारीको सम्बन्धमा छ। विदेशबाट याचना, विदेशबाट याचना। लोभी मनको पासपोर्टमा भिसा लगाई भत्किएको घरको अर्थतन्त्र सुधार्न, 4 सन्तानको छाप टार्न, बोर्डिङका महँगा फी तिर्न उडे म अरब। उड्न त मन थिएन, आमा बा स्वदेशमै, जान सन्तति उतै, तर सबैको खुसीको समुद्र थियो यही मरुभूमिमा। देशको याद आउँथ्यो, लाग्थ्यो घाउ स्वाभिमानमा, तर घाउमा लगाउँथे मलम बिरामका बिट्टाहरूले। आज साथी आफ्नै खेतलाई बाजु राख्दै गोठका बाछा बिर्सेर एक्सपर्ट अरे म ऊँट स्याहार्न, तर ऊँट स्याहार्दै किन बिर्से सेतीका बाछाहरू। मरुभूमि ज्योति किन बिर्से आफ्नै जमिन, खजुर टिप्दै किन बिर्से बतासे डाँडामा स्याउला झारेको काफल थाकल टिपेको। साथी आज विश्व महामारीमा सुमसुम्याउँदै पासपोर्ट, आमाको फोटो अँगाल्दै, जहान सन्तानको यादमा आँसु पुस्दै बाहुलाले, घर जान नपाउने तीतो याचना। लेख्दैछु म विदेशबाट। धन्यवाद। निकै मिठो कविता सुनाइदिनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। प्रथम चरणको अन्त्य भएको छ। दोस्रो चरणको सुरु हुनुभन्दा पहिला म के भन्न चाहन्छु भने यहाँहरूले आफ्नो कविता गद्यमा होस् या पद्यमा होस् दुवै किसिमका कविताहरू सुनाउन पाउनुहुनेछ र जति पनि स्रष्टाहरूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ यहाँलाई फेरि पनि आभार प्रकट गर्दै कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धेरै भूमिका नबाधिकन अब म दोस्रो चरणको लागि पालै पालो अनुरोध गर्नेछु। प्रथम चरणमा जस्तै दोस्रो चरणमा पनि म वर्णानुक्रम अनुसार नै बोलाउने छु। प्रथम अनुश्री आचार्यलाई आफ्नो दोस्रो चरणको कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु म। फेरि पनि सबैलाई नमस्कार। मैले अहिले वाचन गर्ने कविताको शीर्षक हो कोरोना। यो मैले अनुष्टुप छन्दमा लेखेकी छु। कोरोना किन आएको, रोग होस् कि त राक्षस, तेरा कारणले गर्दा बने मान्छे पराजित। घरै भित्र बसेका छौं कोचिएर सधैँभरि, बुझ्दैनस् किन मान्छेको दुःख कष्ट कसै गरी। हेर्दा नदेखिने कस्तो रूप तेरो विचित्र छ, छिटै भागी गए हुन्थ्यो यही मात्र म भित्र छ। एक मानिसले गल्ती गर्दा यो रोग सर्दछ, अनुशासनमा मान्छे नबस्दा प्राण गुम्दछ।
कोरोना कहिलेसम्म विश्वमाझ त बस्दछस्, केटाकेटी ठुला साना केका लागि तडस्दछस्। बन्दी सबै बन्द, दुःखदायी छ जीवन, कति लेख्ने कथा तेरो, दुष्ट पापी भइस्किन। जनता भोक भोगै छन्, त्रास चिन्ता अझै कति, अस्पताल कुनै खाली छैनन् हाम्रा भए जति। हाहाकार भयो सारा, आतंकले जता जता, हात जोडी गरे बिन्ती, हे कोरोना त फर्किजा। हात जोडी गरे बिन्ती, हे कोरोना त फर्किजा, हे कोरोना त फर्किजा। धन्यवाद। हजुर फेरि पनि निकै मिठो कविता सुन्न पाइयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद र कार्यक्रममा रहेर अझै पनि साथ दिनुहोला। म अब दोस्रा कविलाई बोलाउन चाहन्छु। अनुज्ञा नेपाल, अब तपाईँको पाली आएको छ, आफ्नो कविता वाचन गरिदिनुहोला। उपस्थित सम्पूर्णमा फेरि पनि नमस्कार। म अनुज्ञा नेपाल। म अब भने हाम्रो देशको अस्ति भर्खरै जलेको झन्डालाई विषय बनाएर एउटा कविता वाचन गर्दैछु। कविताको शीर्षक झन्डा जलेको दिन। नेपाली मनमा सदैव युगको आशा थियो गर्विलो, पीडामा कहिले थिएन जगयो, हाँस्थ्यो सधैँ रम्दथ्यो। माटोले जब आँसुका भलसँगै सोध्यो भयो यो किन, आगो लाग्न गयो नि उच्च शिरमा, झन्डा जलेको दिन। बैरीले पनि प्रेम छाड्न सजिलै सिक्थे यही भूमिमा, अग्लो यो शिर सान साथ जहिले पुग्थ्यो सयौं धाममा। यस्तो सुन्दर शान्त भूमि दुःखले भन्दै थियो हाँस्दिन, त्यो अग्लो गरिमा विखण्डित भयो झन्डा जलेको दिन। धारा अमृतका सधैँभरि यहाँ बग्दै खुसी छर्दथे, ढुङ्गामा पनि प्रेमका सरसिला गाना सधैँ बज्दथे। सारा अमृत आज हेर विष भो बदलेछ एकैछिन, ढल्दैछन् मुटुका सयौं धरहरा झन्डा जलेको दिन। आमाको ममता बुझेर सबले गर्थे सधैँ आदर, आफ्नै पुत्र त हुन् भनेर जननी पर्थिन् उसैको भर। ती आमा पनि खिन्न भई बसिरहिन् माया मरेको दिन, आमाको मुटु नै छिया हुन गयो झन्डा जलेको दिन। भन्थ्यौं चन्द्र र सूर्यमा हृदयको आत्मीय झङ्कार छ, भन्थ्यौं रङ्ग बिरङ्ग होस् तर यहाँ एकत्वको भाव छ। अहिले सान र मान विगतको आस्था कुनै देख्दिन, पुर्खाको अपमान भो शिर ढल्यो झन्डा जलेको दिन। नातामा छ समानता हृदयमा बन्धुत्वको भावना, हाँसो मात्र थियो थिएन मनमा विद्वेषको चाहना। एकै हौ भनिने सबै जब पुगे लौरा र भाला लिन, छाती ढक्क छ उम्लियो रगत नै झन्डा जलेको दिन। छाती ढक्क छ उम्लियो रगत नै झन्डा जलेको दिन।
छाती ढक्क छ उम्लियो रगत नै झन्डा जलेको दिन। धन्यवाद। निकै मिठो झन्डा जलेको दिन भन्ने निकै मिठो कविता सुनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्त्यसम्म रहेर हामीलाई हौसला प्रदान गरिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद। अब म अर्का कवितर्फ जोडिन चाहन्छु। आर्या त्रिपाठी आफ्नो कविता अथवा गजल जे छ आफ्नो रचना वाचन गरिदिनु होला। नमस्ते, मेरो नाम आर्या त्रिपाठी। म ज्ञानसागर एकाडेमी कक्षा 5 मा अध्ययनरत छात्रा हुँ। म फेरि पनि अर्को कविता लिएर यहाँ उपस्थित हुन आइरहेकी छु। मेरो अर्को कविताको शीर्षक छ लेखनाथ। अर्चलेमा जन्मिएका कवि लेखनाथ, तिमी अघि बढ्यौ अरे साहित्यको साथ। दुर्गादत्त थिए पिता वसुन्धरा माता, सानैदेखि बनेका थियौ ज्ञानै ज्ञानका ज्ञाता। काशीतिर गई पढ्यौ संस्कृतको ठेली, नमन गर्छु तिमीलाई मने पाली चेली। पढ्नु नै छ मैले तिम्रो किताबका खाता, को गर्ला र भएर त्यस्तै लेख्ने आँट। सधैँभरि सपनीमा आऊ लेखनाथ, गर तिमी कविताका मिठा मिठा बात। मैले पनि लेख्नु पर्छ जस्तो लाग्छ मलाई, नैतिकता भएका शब्दहरू केलाई। तिमीबाट सिक्नु पर्छ हामीले धेरै ज्ञान, तिमी नै हौ साहित्यका हाम्रा ठुला साना। आऊ तिमी अब छिटै फर्केर नै आऊ, शिखरिडी श्रक्तराले नेपाल घन्काऊ। शिखरिडी श्रक्तराले नेपाल घन्काऊ, शिखरिडी श्रक्तराले नेपाल घन्काऊ। धन्यवाद। फेरि पनि निकै मिठो कविता सुनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। अब यसपछि ईशा महतलाई आफ्नो रचना लिएर यहाँ लाइनमा आउनु हुनलाई अनुरोध गर्दछु। हजुर, धन्यवाद। म ईशा महतको तर्फबाट फेरि नमन टक्राउन चाहन्छु र मेरो अर्को कविताको शीर्षक रहेको छ पुस्तक र मैले यो झ्याउरे छन्द 2 मा लेखेकी हुँ। शब्दै शब्दले बनेको ज्ञानको यो भण्डार, चाल्नु अघि गर्नुपर्छ 100 चोटि नै विचार। बन्न सक्छौ बुद्धिजीवी गर्न सके सदुपयोग, महत्त्वलाई नबुझ्नेको हुने गर्छ है बिजोग। साना ठुला मोटा पातला फरक फरक आकारको, यी त हुने सङ्गम पाना अक्षर चित्र अनि ज्ञानको। छन् हरेक प्रश्नको हलै नै सबै किताबमा, पाइन्छ है अनगिन्ती पुस्तक यो संसारमा। जुन पुस्तकैमा महाभारत जस्तानी भगवत गीता, बस्ने गर्छिन् पुस्तकैमा हाम्रै सरस्वती माता। भने मानिसमा हानि गरे राम्रा कामहरू, पुस्तकलाई पढेर नै कमाएका हुन्नहरू। राख्ने गर्छौँ यसलाई घर अनि पुस्तकालयमा, हुन्छ जसमा ज्ञान घटिया कसर्ने कुराका। हामी भित्र भएको यो अज्ञानतालाई पखालौँ, आजदेखि पुस्तक पढ्ने बानी बसालौँ। धन्यवाद। फेरि पनि निकै मिठो कविता सुन्ने अवसर पायौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रममा रहेर साथ दिइरहनुहोला। अब भने म अर्का कवितातर्फ जोडिन चाहन्छु। अर्का कवि हुनुहुन्छ जोशिका कण्डेल। आफ्नो कविता लिएर आउनुहोला। सम्पूर्णमा फेरि पनि नमन। म पुनः अर्को कविता वाचन गर्दैछु। मेरो कविताको शीर्षक रहेको छ विद्याको महत्त्व। कविता यसरी सुरु हुन्छ। मातारा सलगा जभाना सलगा तारा जतारा जगा, मातारा सलगा जभाना सलगा तारा जतारा जगा।
शिक्षा हो युगको अनन्त जनको विद्या महासागर विद्याले सुख शान्ति मिल्छ जनमा गर्छौ सधैँ आदर पुग्छन् मङ्गल चन्द्र आदि नभमा शिक्षा भए आखिर चल्छन् यन्त्र कला यसै तरहले त्यही ज्ञानका खातिर शिक्षा ज्ञान कला प्रदान गर्ने गुरु तथा सज्जन भन्छन् ज्ञान समान छैन अरूकै विद्या गरौ आर्जन शिक्षा ज्ञान कला भयो यदि भने मान्छे सुखी बन्दछन् विद्याले सुख शान्ति मिल्छ जनमा विद्वान यही भन्दछन् शिक्षा ज्ञान कला बढ्यो जगतमा विद्या महाज्ञान हो विद्या नै नरको अमूल्य निधि हो विद्या महादान हो विद्याकै भरमा समस्त जनाती हुन्छन् सबै शिक्षित विद्या ज्ञान कला भयो यदि भने बन्छन् तिनै दीक्षित विद्याकै भरमा समस्त जनाती हुन्छन् सबै शिक्षित विद्या ज्ञान कला भयो यदि भने बन्छन् तिनै दीक्षित बन्छन् तिनै दीक्षित। धन्यवाद। फेरि पनि निकै मिठो कविताका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब म अर्का कवितर्फ जोडिन चाहन्छु। पुष्कल किरण हुनुहुन्छ, यहाँले आफ्नो कविता राख्न सक्नुहुनेछ। सम्पूर्णमा फेरि पनि नमस्कार। अबको चरणमा चाहिँ म नेपालको गरिमा हिमाललाई विषय बनाएर लेखिएको कविता बाँड्ने अनुमति चाहन्छु। कविताको शीर्षक हिमाल, छन्द मन्दक्रान्ता। गहन गरिमा को ध्यान तानी फैलेका छौ हिमगिरी तिमी लाग्दछौ उच्च ध्यानी ओडी सेता ललित गहना माथमा चमचमाई पैरी मोती सरी हिमलता हाँस्दछौ जगमगाई पैरी मोती सरी हिमलता हाँस्दछौ जगमगाई तिम्रो प्यारो क्षितिज तहमा घाम नौलो उदायो जाग्यो सारा सकल पृथ्वी मुस्कुराई रमायो खोज्दै आए मनुज मनमा प्रेम धारा बहाई पैरी मोती सरी हिमलता हाँस्दछौ जगमगाई पैरी मोती सरी हिमलता हाँस्दछौ जगमगाई पगली बग्छौ जल लहरमा प्राण भर छौ धरामा रोप्छौ बाली अटल दिलले सिप पोख्छौ गरामा श्रेणी अगला ऋषि मुनि जहाँ मस्त छन् ज्ञान पाई पैरी मोती स्मलता हाँस्दछौ जगमगाई पैरी मोती सरी हिमलता हाँस्दछौ जगमगाई तिम्रो छाती विपुल ढुकी रत्न नाना खजाना रक्षा गर्दै हर पल तिमी साँध कुर्ने सिमाना घुम्दै खेल्दै टुकु टुकु हिँडी जुन खस्दा रमाई पैरी मोती सरी हिमलता हाँस्दछौ जगमगाई पैरी मोती सरी हिमलता हाँस्दछौ जगमगाई
हामी तिम्रा मधुर गुणले लट्ठ हिमाल, हामी तिम्रो छवि हृदयमा कोर्दछौँ हे हिमाल। हामी तिम्रा प्रियजन सबै कीर्तिको गान गाई, पैरी मोती सरिलता हाँस्दछौ जगमगाई, पैरी मोती सरी हिमलता हाँस्दछौ जगमगाई, पैरी मोती सरी हिमलता हाँस्दछौ जगमगाई। धन्यवाद। हजुर धन्यवाद। फेरि पनि मिठो कविता सुन्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म जति पनि स्रष्टा सर्जक अथवा कविहरू जतिले पनि हामीलाई हेरेर अथवा सुनेर साथ दिइरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यति भन्दै म अघिल्ला स्रष्टा कवितर्फ जोडिन चाहन्छु। प्रवीणा बराल आफ्नो कविता वाचन गरिदिनु होला। सम्पूर्णमा फेरि पनि नमस्कार। मेरो कविता भुजङ्ग प्रयास छन्दमा रहेको छ र मेरो कविताको शीर्षक रहेको छ जन्मभूमिको सम्झना। मेरो कविता यसरी सुरु हुन्छ। धरती मन आवाज रोकिएको छ। धरती मनैमा कुनामा बसेको कसोरी म भुल्ने छ साह्रै गढेको, भएको छु एक्लो छुटेर साथी, बिरानो भए झन् दुखेको छ छाती, बिरानो भए झन् दुखेको छ छाती। सखी छन् उतै नै उतै इष्ट मित्र, बसेको छु पीडा लुकाएर भित्र, म जन्मेर हुर्केर माएँ आमा, मरोए कराए रमाए धरामा, मरोए कराए रमाए धरामा। उतै फूल रोपी उतै आँगनीमा, उतै खेल्छु रम्दै उतै बारदलीमा, सजाएर बारी र त्यो फूल बारी, म रोपी छु बस्ने हटाएर झाडी, म रोपी छु बस्ने हटाएर झाडी। रमाएर बस्दै धराको कुनामा, भए आज दूरै विदेशी धरामा, जहाँ नै म जाऊँ स्वदेशै छ छाया, सजाऊ म धरती सजाएर माया, सजाऊ म धरती सजाएर माया। म बोकेर झन्डा धरामा र बाउ, म फर्केर आजै स्वदेशै सजाऊ, घुमिरम्न पाऊ कुना कन्दरामा, रमाएर बाँचु खुलेरै धरामा, रमाएर बाँचु खुलेरै धरामा, रमाएर बाँचु खुलेरै धरामा। धन्यवाद। निकै मिठो कविता सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र कार्यक्रमको अन्त्यसम्म रहेर हामीलाई साथ दिइरहनुहोला। अब अर्का कवितर्फ जोडिन्छु।
प्रभास घिमिरे मकवानपुरबाट हुनुहुन्छ, आफ्नो कविता राख्न सक्नुहुनेछ। फेरि सम्पूर्णमा नमस्कार। म सिधै कवितातर्फ लागे। मेरो कविताको शीर्षक छ पैसा चढाएपछि। छन्द शार्दूल विक्रीडित। कविता यसरी सुरु हुन्छ। थोत्रो कागज मात्र हो भनु भने यसमा ठुलो पावर, यसको दर्शन मात्र मिल्दछ भने मिल्ने ठुलो जाँगर। शिक्षा चलचित्रका मनुजमा मात्रा बढाएपछि छिटो गर्दछ काम सेवक यहाँ पैसा चढाएपछि। निस्क्यो चालक पत्र ट्रायल नदी राम्रो परीक्षा फल, यसले जीवनमा सबै मनुजको गर्नेछ जहिल्यै छल। गर्छन् जे रुपियाँ भरी भरी यहाँ भेटी चढाएपछि, गर्छन् जे रुपियाँ भरी भरी यहाँ भेटी चढाएपछि देउताको वरदान मृत्यु नहुने पैसा चढाएपछि। यसले किन्छ इनाम नाम सजिलै भएको नभएको पनि लाखौं स्वर्ण कटाउनेछ यसले भन्सार आए पनि। मन्त्री सांसद मण्डली अब सबै साथी बनाएपछि, मन्त्री सांसद मण्डली अब सबै साथी बनाएपछि कैदी छुट्दछन् जेलबाट सजिलै पैसा चढाएपछि। पैसाले सब थोक आउँछ अहो अन्याय नै न्याय भो, पैसाले सब थोक आउँछ अहो अन्याय नै न्याय भो। पैसाले किनिदिन्छ शासन यहाँ ब्रह्माण्ड नै द्रव्य भो। मोटा नोट दिएर टेबुल मुनि मुन्टो झुकाएपछि, मोटा नोट दिएर टेबुल मुनि मुन्टो झुकाएपछि कुर्सी मिल्दछ हेर कति सजिलै पैसा चढाएपछि। कुर्सी मिल्दछ हेर कति सजिलै पैसा चढाएपछि। राम्रो छैन विकास आश गरिने सम्भावना छन् कति, राम्रो छैन विकास आश गरिने सम्भावना छन् कति। रिठाको बीज रोपेर कसरी फल्छन् यहाँ कागती, बारीमा मल छैन ल्याउन छिटो भन्दै कराएपछि, बारीमा मल छैन ल्याउन छिटो भन्दै कराएपछि कोदोमा सुन चाँदी फल्छ सजिलै पैसा चढाएपछि। कोदोमा सुन चाँदी फल्छ सजिलै पैसा चढाएपछि, पैसा चढाएपछि। धन्यवाद। फेरि पनि निकै मिठो कविता सुन्ने अवसर पायौँ, यहाँलाई धेरै धेरै धन्यवाद। अब यसपछि हाम्रा अर्का कवितर्फ म जोडिन्छु। प्रिन्सु पौडेल हुनुहुन्छ, आफ्नो कविता वाचन गरिदिनु होला। सम्पूर्णमा फेरि पनि नमस्कार। दोस्रो चरणमा पनि म शार्दूल विक्रीडित छन्दकै कविता लिएर वाचन गर्न आइरहेकी छु। कविता यस प्रकार रहेको छ। मातारा सलगा जवान सलगा तारा तारा जगा, मातारा सलगा जवान सलगा तारा तारा जगा, माता रास लगा जवान सलगा तारा तारा जगा, माता रास लगा जवान सलगा
तारा जगा मा तारा सलगा जवान सलगा तारा जगा त्यो रातो रङ सूर्यले क्षितिजमा हाल्दैछ झै लाग्दछ यात्रा गर्न समृद्धिको मुलुकले थाल्दैछ झै लाग्दछ यात्रा गर्न समृद्धिको मुलुकले थाल्दैछ झै लाग्दछ यो हाम्रो शिर स्वाभिमान चुलिँदै आकाश नै छुन्छ झै यस्तो लाग्छ कि देशमा अब भने केही हुन्छ झै यस्तो लाग्छ कि देशमा अब भने केही हुन्छ झै यात्री हुन् कि कुनै अनन्त पथको देखिन्छ हाँसेसरी मेरो देश हिमालको शिर बनी देखिन्छ लेटेसरी एउटा आखिर स्वप्नको नभरिने पोको मनैमा रह्यो नेपाली म पनि परन्तु चिनिने धोको मनैमा रह्यो भोकाले अब घाँस पाउँछ दुखी पर्दैन कोही हुन अग्ला पर्वतमा चढेर नि मुखा पर्दैन कोही रुन अग्ला पर्वतमा चढेर नि मुखा पर्दैन कोही रुन धन्यवाद म अब दोस्रो चरणमा पनि पुनः एउटा मन्दकारान्ता छन्दको कविता वाचन गर्न चाहन्छु यो रोगैले त्रसित नबनाऊ देशका दाजुभाइ यो रोगैले त्रसित नबनाऊ देशका दाजुभाइ यो कोरोनासित सब लडी बस्न सक्छौँ धपाई बल्ल निकै समयपछि त्यो ओखती झन् तम तयार यो बेलामा भरसक सबै हौ निकै होसियार यो बेलामा भरसक सबै हौ निकै होसियार अनि म अन्तिममा मेरा सबैजना साथीहरूलाई अथवा दाइ दिदीहरूलाई एउटा अनुरोध गर्छु मैले धेरै नै दोहोरीहरू पनि गाइसकेको छु मेरो दोहोरीहरू आइरहेको छ युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला धेरै सक्दो भन्दा सक्दो सेयर गरिदिनु होला प्रिन्सु पौडेल सर्च गरिदिनु होला मैले धेरै अन्तर्राष्ट्रिय राष्ट्रिय कलाकारहरूसँग गाइसकेको छु लोकल कलाकारहरूसँग पनि गाइसकेको छु यसैले हजुरहरूलाई एकदम अनुरोध गर्छु कि मेरो दोहोरी हेरेर एकदम सेयर गरिदिनु होला धन्यवाद हजुर यहाँको च्यानल अवश्य सब्सक्राइब गर्नेछौँ र यहाँलाई निकै मिठो कविताका लागि धेरै धेरै धन्यवाद र म अब अर्का कवितर्फ जोडिन चाहन्छु विभूति अधिकारी हुनुहुन्छ आफ्नो कविता वाचन गरिदिनु होला सम्पूर्णलाई पुनः नमन म बालक शीर्षकको कविता वाचन गर्न गइरहेको छु यो पञ्चचामर छन्दमा रहेको छ अबोधबाट बोधको उचाइ चुम्न सक्छु म र वादले प्रवादको निचोड झिक्न सक्छु म असारदेखि सारको सुमार्ग हिँड्न सक्छु म अथाह थाह चेतना विशाल त्यो भविष्यमा अपूर्णदेखि पूर्णता फुलाउने परागम अदक्षबाट दक्षता जगाउने चिरागमा अवृष्टिमा म वृष्टिले म बन्छु राष्ट्र चालक इमानले क्षमान यो म हुँ पवित्र बालक वितर्कमाथि तर्कले जितेर पुग्छु स्वर्गमा निवास भित्र बासको सुगन्ध छर्छु मर्त्यमा सुकर्ममा ज कर्मको म बाल धर्म पालक अलभ्य रत्न लभ्य हुँ म हुँ विशुद्ध बालक कल्प हैन अल्पमा छ जिन्दगी हरा भरा स्वतन्त्र ज्ञानतन्त्रमा सिँगारिँदै वसुन्धरा विनाश हुन्छ नाश नै म दुष्टको विनाशक समानमान देखिने म हुँ प्रवीण बालक सुबोल बोल बोलिने मिठास माधुरी स्वर अमूल्य तुल्य मूल्य झैँ म बन्छु ज्ञान सागर
स्वदेश देश आत्मा हो कुटुम्बको रक्षक स्वदेश देश आत्मा हो कुटुम्बको रक्षक असत्य भेद सत्यको म सत्यनिष्ठ बालक असत्य भेद सत्यको म सत्यनिष्ठ बालक। धन्यवाद। फेरि पनि निकै मिठो कविता सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यसपछि म शिक्षा नेउपानेलाई आफ्नो कविता वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। फेरि पनि नमन सम्पूर्णमा। यसै गरी अब दोस्रो चरणमा म भानुभक्तको कविता वाचन गर्न गइरहेकी छु। यस कविताको छन्द रहेको छ बालोरी। 1871 रङ्का भन्ने गाउँमा तनहुमा जन्मे उनी भानुभक्त नाउँमा। ताराहरू धेरै थिए पिल पिल गर्ने चन्द्रमा झै उनी भए अन्धकार हर्ने। भर्खर बामे सर्दै थियो यो नेपाली भाषा उन्नति र प्रगतिको गर्दै थियो आशा। मिठा मिठा काव्य लेखी मन रसाइदिए नेपालीको दिलभित्र घर बसाइदिए। रामतिरै भक्ति भाव जगाउन लेखे समाजलाई आदर्शमा बगाउन लेखे। भ्रष्टाचार ढिला सुस्ती जे सामु देखे विसङ्गति विरुद्धमा छेड हान्दै लेखे। प्रश्नोत्तर भक्तमाला लेखे बधु शिक्षा अनमोल रामायण नेपालीको दीक्षा। साहित्यको भण्डारलाई फराकिलो पारे यसका लागि सङ्घर्ष र दुःख धेरै गरे। सङ्घर्षका दर्याय हुन प्रेरणाका खाली श्रद्धा गर्छौं हामी उनलाई आदि कवि मानी। जबसम्म उदाउँछन् जुन अनि घाम तबसम्म रहनेछ भानुभक्त नाम तबसम्म रहनेछ भानुभक्त नाम। धन्यवाद। निकै मिठो कविता सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब यसपछि म अन्त्यमा समर्पण नेउपानेलाई आफ्नो कविता वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आफ्नो कविता वाचन गरिदिनु होला। फेरि पनि नमस्कार, म समर्पण नेउपाने। अब चाहिँ दोस्रो चरणमा म अस्ति बाल दिवसमा लेखेको एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ दिनुहोस् थोरै भूमिका। काका, देशको हालतमा लागेको माकुरे जालो फालेर हामी लगाउन सक्छौं परिवर्तनको सुकिलो पेन र छर्न सक्छौं चारैतिर बिहानीको बास्ना। बस एडभान्समा दिनुहोस् थोरै हौसला, बस थोरै हौसला। काका, चिन्नुहोस् हजुर यो अघि उभिने अन्जान चेहरालाई टाँसिएको हुन सक्छ अर्को विश्व हल्लाउने आइन्स्टाइन, न्युटन, बुद्ध फाल्न सक्छ केही जटिल ज्ञानहरू। सावधान रहनुहोस् फेरि छलाउन सक्ला मेस्सी, रोनाल्डो र पेले हुँदै राजनैतिक फुटबलमा हजुरको भविष्य गद्दीलाई वा घन्काउन सक्ला शेक्सपियर, कालिदास र देवकोटा भन्दै मिठा हरफहरू कुना कन्दरामा। बस मञ्च दिनुहोस् थोरै भूमिका दिनुहोस् र दिनुहोस् थोरै हौसला, बस थोरै हौसला। मञ्च पाए म पनि बनाउला भगवान बस्ने मन्दिर, सफा गरौँला मिथ्या तथ्य मिडिया चौतारीबाट, बसाउला त्यो मनहरूको बस्ती।
भूमिका निभाउँदै आत्मसात गर्दै दायित्व अघि बढौँला र बुझाउँला साझा भूमिका समाजप्रतिको भन्छु भूमिका दिनुहोस् समाज पक्का बदलौँला आविष्कार मनोरञ्जन र शिक्षाबाट रोपौँला विचार अनेकहरू मस्तिष्कमा निभाउँदै त्यो दायित्व समाजप्रतिको स्वीकार्दै त्यो भूमिका समाजप्रतिको धन्यवाद। फेरि पनि निकै मिठो कविता सुनाइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। म जानकारी गराउन चाहन्छु कि हामी यस कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। यस कार्यक्रमको अन्त्यसम्म जति पनि स्रष्टा सर्जक कविहरूले हामीलाई हेरेर सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। प्रविधिमा रहेर हामीलाई साथ दिनुहुने दिदी प्रतिमा थापाज्यूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण साहित्य अनुरागी ज्यूहरू, अतिथि कविज्यूहरू लगायत सम्पूर्णमा मिठो साथ र हौसलाको लागि हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रम सञ्चालनको क्रममा मबाट केही त्रुटि भएको रहेछ भने माफी चाहन्छु। नेपाली भाषा साहित्यको उन्मूलनका लागि जुटिरहनुभएका नेपाली साहित्य संसार तथा सम्पूर्ण बाल प्रतिभाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो मन्तव्य सहित छ भने रचना वाचन गर्दै यस कार्यक्रमको विसर्जन गरिदिनु हुन आजका यस कार्यक्रमका सभापतिज्यूलाई विनम्र अनुरोध गर्दछु। हस्त धन्यवाद। शुभरात्रि। नमस्कार, हार्दिक धन्यवाद बाबु सुबिनको यो सुन्दर प्रस्तुतिको लागि। एउटै मात्र गल्ती गर्नुभयो तपाईँले, यो कार्यक्रम सिद्ध्याउन मन लागेको थिएन, सिद्ध्याउन अनुरोध गर्नुभयो मलाई। यो कार्यक्रम अत्यन्तै सुमधुर भइरहेको थियो र नेपाली भाषा साहित्यको भविष्य आज यहाँ बसेर नेपाली भाषा साहित्यको भविष्य हेरिरहेको थिएँ मैले। तपाईँहरूको अनुहारमा नेपाली भाषा साहित्यको भोलि प्रष्ट देख्न सकिन्छ। त्यो प्रष्टतामा पनि निकै उज्यालो छ। यहाँहरूका प्रतिभा देखेर अत्यन्तै हर्ष विभोर भएको छु। तपाईँहरूले साँच्चै नै आज बाल प्रतियोगी सहभागी भएर उच्च स्तरको काव्य चेतना बोकेका आफ्ना प्रस्तुतिहरू दिनुभयो। आवाजको माधुर्यता त्यस्तै। तपाईँहरूको प्रस्तुतिलाई कुनै तारिफ हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैमाथि सुबिनको काव्य भाषामा सञ्चालन, कवितामा सहभागीहरूलाई स्वागत। यो एउटा अलौकिक क्षण बनेको छ। नेपाली भाषा साहित्यको सेवा गर्ने हेतुले नेपाली साहित्य संसारले विगत लामो समयदेखि यस्तै यावत कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र आज बाल प्रतिभाहरूलाई सम्मान गर्नका लागि हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। यो सुरुवाती पल हो। हजुरहरू जस्तै विभिन्न प्रतिभा बोकेका सयौं हाम्रा कवि बालकहरू हुनुहुन्छ। उहाँहरूलाई हामी यो स्टेजमा लिएर आउनेछौँ र यसै गरी कार्यक्रममा सहभागी गराउनेछौँ भन्ने हाम्रो प्रण छ। र बहिनी सुमीलाई आजको यो सुन्दर कार्यक्रम संयोजन गरिदिएर यी बाल प्रतिभाहरूलाई सुन्ने अवसर प्रदान गरिदिनु भएकोमा उहाँलाई पनि कृतज्ञता अर्पण गर्न चाहन्छु। नेपाली साहित्यको कुनै पनि प्रतिभालाई हामी ससम्मान नेपाली साहित्य संसारको यो आँगनमा स्वागत गर्न चाहन्छौँ। एउटा भाषा साहित्य प्रेमी, एउटा भाषा साहित्य अनुरागी हुनुको नाताले आजको कार्यक्रममा म सहभागी हुन पाउनु अत्यन्तै गर्व ठानेको छु। यो कार्यक्रमको कति बयान गरे पनि सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रा बालबालिकाहरूलाई हामीले प्रेरणा दिनुपर्छ, तर आज हामीलाई तपाईँहरूले प्रेरणा दिनुभएको छ। तपाईँहरूलाई मेरो हृदयको उच्च सम्मान र तपाईँहरूलाई म बाल कवि त भन्न चाहन्न, यो एउटा शब्द मात्रै हो। तपाईँहरू चेतनाको हिसाबले र मगजको हिसाबले निकै उच्च स्तर प्राप्त गरिसक्नु भएको छ। यहाँहरूलाई मैले थोरै काव्यमै थोरै गुनगुनाएर केही भन्न चाहेँ र यसलाई यसरी अगाडि बढाउँछु। आरोही कवि चेतना मगजका आवाजका नायक चिल्लो पात समस्त बाल प्रतिभा सम्मानका लायक नेपालीपन काव्यमा सरसिला साहित्यका फाँटमा
पुस्ता बालक उर्वरा रहरिला ताली छ सम्मानमा शिक्षा पुष्कल जो शिकार प्रवीणा ईसा अनुश्री कवि प्यारी प्रिंसु प्रवास बालक आर्या विभूति रवि के तारीफ गरेर पुग्छ कविता ज्ञानी अनुज्ञामा प्रस्तोता कवि आजका सुविनको ताली छ सम्मानमा प्रस्तोता कवि आजका सुविनमा ताली छ सम्मानमा। तालीले मात्रै पनि पुग्दैन, एकदमै धेरै उच्च सम्मान प्रकट गर्न चाहन्छु। र यति बेर हामीलाई हेरेर संसारभरबाट हेरेर साथ दिइरहनुभएका दर्शक श्रोता र सर्जक महानुभावहरू, यो कार्यक्रममा सहभागीहरूलाई प्रेरणा बढाएर तपाईहरूले अमूल्य गुण लगाउनु भएको छ। उहाँहरूको विकासका लागि र नेपाली भाषा साहित्यको सेवा विकासका लागि यो साथ र यो सहयोग निरन्तर जारी रहोस् र यहाँहरूलाई यसै गरी उत्प्रेरणा बढाउँदै गरेको देख्न पाइयोस्। आज यो सुन्दर कार्यक्रममा सहभागी हुन पाएकोमा र यो कार्यक्रममा यति धेरै प्रतिभाहरूलाई एकैचोटि यो कानले सुन्न पाएकोमा म एकदमै विभोर भएको छु। यस्तो अवसर फेरि पनि चाँडै जुरिहालोस् भनेर कामना पनि गर्न चाहन्छु। बाबु सुबिनलाई विशेष धन्यवाद। तपाईहरू सबै बाल प्रतिभाहरूको काव्य जीवनको उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामना गर्छु। निरन्तर साधनामा लाग्नुहोला। साधना भन्ने चिज एउटा तपस्या जस्तै, व्रत जस्तै हो र यसले हामीले समाजमा उज्यालो छर्नु छ। कवि भनेका अँध्यारो हटाउने र उज्यालो छर्ने कविहरू हुन्छन्। अरूले सबै संसारका मान्छेले भन्ने गर्छन्, जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे कवि भनेर। पक्कै पनि तपाईहरू त्यो अँध्यारोसम्म पुग्नु होला जहाँ सूर्य पनि पुग्न सकेको छैन र उज्यालो बनाउँदै जानु होला। तपाईहरूको साहित्यिक जीवनको पनि उज्जवल प्रगतिको र तपाईहरूको व्यक्तिगत जीवन एवं तपाईहरूका प्यारेन्ट्स तपाईहरूलाई यो वातावरण बनाइदिने तपाईहरूका अभिभावक जसको पछाडि बाट विशेष हात छ, उहाँहरूको हातलाई म सम्मान गर्न चाहन्छु। तपाईहरूका प्यारेन्ट्स पनि सम्मानका लायक हुनुहुन्छ र देशका होनहार प्रतिभाहरूलाई आजैदेखि निखारता दिनका लागि उहाँहरू कम्मर कसेर लाग्नु भएको छ। बिन्ती यो क्रम जारी रहोस् र आज मैले सुनेका कविहरूलाई भोलि बुढो हुँदाखेरि उनीहरूको कृति हातमा लिएर पढ्न पाऊँ, मेरो त्यही शुभकामना। हजुरको आवाज गएको छ। अब सुनिएको छ? हजुर, तपाईहरूको सम्मानमा, तपाईहरूको तारिफमा म घन्टौं बोलिरहन सक्छु, तर त्यतिले पनि कम हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले आजको कार्यक्रम सुन्दर, सुभव्य, सुललित, श्रुति माधुर्य, यहाँहरूले आफ्ना आवाजमा, आफ्ना कवितामा, आफ्ना रचनामा देश प्रेम बोल्नुभयो, प्राकृतिक प्रेम बोल्नुभयो, समाजका विभिन्न पक्षहरूलाई उजागर गरिदिनु भयो। त्यस्तै गरी आफ्ना आफ्ना मनोभावना, बाल मनोभावनालाई उजागर गरिदिनु भयो। कोरोनाको पनि प्रतिबिम्ब ल्याइदिनु भयो। चेतनाको दियालो बोकेर हिँड्ने तपाईँ समस्त कविहरूलाई मेरो हृदयको उच्च सम्मान टक्राउँदै आजको कार्यक्रम, यो सुन्दर कार्यक्रम मन नलाग्दै विसर्जन भएको घोषणा गर्न चाहन्छु। हार्दिक धन्यवाद। नमस्कार।